ओके फ्रेन्ड्स, हामीसँग आइसकेको छ Samsung Galaxy F22 र यो फोनको बारेमा म एकदमै धेरै एक्साइटेड पनि छु। किन भनेपछि यो फोनलाई स्यामसङले एकदमै एग्रेसिभ प्राइसमा नेपालमा अफिसियली लन्च गरेको छ। तर स्यामसङले यो फोनमा केही कम्प्रोमाइज पनि गरेको छ, त्यो कुराहरूलाई म भिडियोमा भन्नेछु। फर्स्ट अफ अल चाहिँ यो फोनको प्राइसको कुरा गरौँ र प्राइसको कुरा गर्नुपर्दा यो फोन चाहिँ दुईवटा भेरिएन्टमा नेपालमा लन्च भएको छ, जसमा 464 लाई चाहिँ 20,449 पर्न जान्छ भने 6,128 लाई चाहिँ 23,359 यानी कि 24,000 पर्न जान्छ। यो प्राइस पोइन्टमा वान अफ द बेस्ट फोन हुन जान्छ। एनीवे यो फोनको अनबक्स सुरु गरौँ है त। फर्स्टमा चाहिँ हजुरहरूले व्हाइट कलरको मिनी पेपर बक्स देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ के छ म देखाउने छु। फर्स्टमा चाहिँ डकुमेन्टेसन देख्न सक्नुहुन्छ भने वारेन्टी कार्ड रहेको छ। त्यसपछि हामीसँग छ फोन Samsung Galaxy F22। हामीसँग छ यो ब्ल्याक कलर, मार्केटमा ब्लू कलर पनि अभाइलेबल छ। यसलाई एकछिन साइड राखौँ, यसलाई अहिले हेर्नेछौँ। त्यसपछि आउँछ हाम्रो 15 वाटको चार्जर, त्यसपछि USB to टाइप सी केबल पाउन सक्नुहुन्छ र लास्टमा रहेको छ फाइनल्ली सिम इजेक्टर टुल। सो बक्समा कन्टेन्ट यति नै छ है त। यो कुराहरूलाई सबैलाई साइडमा राखौँ, फोनलाई हेरौँ है त। वाउ, लुक एट दिस। एकदमै डिजाइन चाहिँ एकदमै मलाई मन परेको छ। स्यामसङले कभर त दिएको छैन, तर म्याट फिनिस रहेको छ। हजुरले यो फोनमा चाहिँ यति चाँडो स्क्रैचहरू चाहिँ देख्न सक्नुहुन्न। तर फोन चाहिँ हल्का हेभी छ, तर त्यति पनि होइन, किनभने यसमा 6000 mAh को ब्याट्री भएकाले पनि हल्का हेभी लाग्छ। फर्स्ट अफ अल चाहिँ यो फोनको डिस्प्लेको कुरा गरौँ र डिस्प्लेको कुरा गर्नुपर्दा 6.4 इन्चको HD प्लस सुपर एमोलेड इन्फिनिटी यू डिस्प्ले पाउन सक्नुहुन्छ। विथ 90 हर्ट्जको फास्ट रिफ्रेस रेट पनि यो फोनमा पाउन सक्नुहुन्छ। तर स्यामसङले डिस्प्लेमा कम्प्रोमाइज गरेको छ। किन भनेपछि यो प्राइस पोइन्टमा फुल HD प्लस डिस्प्ले पाउने ठाउँमा हजुरले HD प्लस डिस्प्ले मात्रै पाउनुहुन्छ। तर यो फोनको HD प्लस डिस्प्ले भए तापनि एकदमै राम्रो डिस्प्ले पाउन सक्नुहुन्छ। यो फोनको कलर्स कन्ट्रास्ट हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। 600 निट पिक ब्राइटनेस पाउन सक्नुहुन्छ, यानी कि हजुरहरूले सनलाइटमा पनि मजाले यो फोनलाई युज गर्न सक्नुहुन्छ भने गोरिल्ला ग्लास 5 को पनि यो फोनमा प्रोटेक्सन रहेको छ। सुपर एमोलेड डिस्प्ले प्लस 90 हर्ट्जको फास्ट रिफ्रेस रेटको कम्बिनेसन एकदमै बबाल छ। किनभने यो प्राइस पोइन्टमा कुनै पनि ब्रान्डले यो डिस्प्ले दिएको छैन। यो डिस्प्लेमा भिडियो भ्यू एंगल चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ, किनभनेपछि यो फोनको कलर कन्ट्रास्ट र ब्राइटनेस चाहिँ एकदमै राम्रो रहेको छ। त्यसैगरी कुरा गरौँ यो फोनको पर्फर्मेन्सको बारेमा र पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो फोनमा चाहिँ mediatek Helio G80 प्रोसेसर देख्न सक्नुहुन्छ, विच इज भेरी क्यापेबल प्रोसेसर। इनफ्याक्ट पबजी मिडियम टु हाई सेटिङमा मजाले खेल्न सक्नुहुन्छ। हजुरले त्यस्तो कुनै ल्याग हिटिङ प्रब्लम यो फोनमा देख्न सक्नुहुन्न। प्लस यो फोनमा चाहिँ 90 हर्ट्जको फास्ट रिफ्रेस रेट भएकाले पनि गेमिङ मजाले गर्न सक्नुहुन्छ, स्मुथली पनि चल्छ भने LPDDR4X र्याम र eMMC 5.1 को स्टोरेज टाइप पनि पाउन सक्नुहुन्छ। अब भने कुरा गरौँ यो फोनको क्यामेराको बारेमा र क्यामेराको बारेमा कुरा गर्नुपर्दा यो फोनमा चाहिँ क्वाड क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। तर यो फोनको क्यामेराले चाहिँ मलाई एकदमै धेरै इम्प्रेस पनि गरेको छ। किनभने 48 मेगापिक्सलको प्राइमरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स, 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सक्नुहुन्छ भने सेल्फीमा 13 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। ओभरअल क्यामेराको बारेमा भन्नुपर्दा चाहिँ एकदमै राम्रो क्वालिटीको क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। मैले केही फोटोहरू खिचेको छु, हजुरहरूलाई कस्तो लाग्छ हेरेर भन्न सक्नुहुन्छ। यो चाहिँ डाइरेक्ट सनलाइटमा खिचेको फोटो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिटेक्ट गरेको छ। अरू पनि फोटो देखाउँछु, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। त्यसैगरी ब्याट्रीको कुरा गर्नुपर्दा 6000 mAh को बिग ब्याट्री पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो ब्याट्री रहेको छ। हजुरले डे टु डे युसेजको लागि पनि 2 दिन मजाले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। यदि हजुर हेभी युसेज गर्नुहुन्छ भने पनि एक दिन चाहिँ मजाले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। भने इन दी बक्समा 15 वाटको चार्जर पाउन सक्नुहुन्छ। तर यो फोनले चाहिँ 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। हजुरहरूले यो फोनमा चाहिँ 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्ने भएकाले स्यामसङको 25 वाटको फास्ट चार्जिङ किनेर युज गर्न सक्नुहुन्छ। त्यसैगरी यो फोनको सेन्सरको कुरा गर्नुपर्दा साइड माउन्टेड फिंगरप्रिन्ट प्लस फेस अनलक पाउन सक्नुहुन्छ। यी दुवै चाहिँ एकदमै फास्ट पनि रहेका छन्।
ओभरअल यो फोनको बारेमा भन्नुपर्दा सुपर एमोलेड डिस्प्ले, 90 हर्ज को फास्ट रिफ्रेश रेट, 48 मेगापिक्सल को क्वाड क्यामेरा सेटअप, 6000 mAh को बिग ब्याट्री र यो फोनको प्राइस एकदमै एउटा प्याकेज नै भएको फोन पाउन सक्नुहुन्छ। हजुरहरू स्यामसङको फोन, सुपर एमोलेड डिस्प्ले राम्रो भएको डिस्प्ले किन्न चाहनुहुन्छ, क्यामेरा राम्रो भएको, ब्याट्री ब्याकअप राम्रो भएको फोन किन्न चाहनुहुन्छ भने डेफिनेटली यो फोनतिर जान सक्नुहुन्छ। किनभने यो फोनलाई चाहिँ मार्केटमा स्यामसङले एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। मिड रेन्जमा वान अफ द बेस्ट फोन हुन जान्छ। ओके फ्रेन्ड्स, आजको भिडियो यति नै। यो फोनको बारेमा हजुरहरूलाई कस्तो लाग्यो केही जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोसम्मको लागि गुड बाई।